Now let us start the process how to create a Gmail ID भनेर. Okay, so let's start. So Gmail ID बनाउनको लागि सबभन्दा सुरुमा हामीले के गर्नु पर्छ हामीले कुनै पनि ब्राउजरमा जानु पर्यो हैन. बेसिकली हामी प्रिफर गर्छौं गुगल नै हैन. गुगल क्रोम नै प्रिफर गर्छौं तर कुनै पनि ब्राउजरमा गएर हामी कुनै पनि आईडी बनाउन सक्छौं. चाहिँ आईडी भन्न बित्तिकै हामीतिर लाइक जीमेल के हुनुपर्छ जरुरी छैन. हामीसँग याहू पनि हुन सक्छ हैन, रेडिट मेल हुन सक्छ, आउटलुक हुन सक्छ, डिफरेन्ट पनि हुन सक्छ. तर हामी चाहिँ अहिले आज के छौं जीमेल को कुरा गर्न जान्छौं. त्यसैले जीमेल को आईडी चाहिँ हामी कसरी बनाउने भन्ने कुरा है. जीमेल को आईडी बनाउनको लागि सबभन्दा सुरुमा के गर्नु पर्यो त माथि ब्राउजरमा गएर चाहिँ टाइप गर्नु पर्यो www.gmail.com भनेर टाइप गर्नु. त्यसैले अथवा गुगलमा गएर सर्च गर्न सकिन्छ यदि यो युआरएल थाहा छैन भने. तर gmail.com गएर हामी चाहिँ टाइप गर्यौं भने अब यहाँबाट हामी के गर्छौं भनेपछि जीमेलमा लगइन गर्न बित्तिकै अथवा जीमेल को साइट खोल्न बित्तिकै प्रोसेस या अगाडि के देखाइरहेछ भनेपछि हामीलाई gmail.com को एउटा साइटमा जान बित्तिकै gmail.com मा हामी जान बित्तिकै हामीसँग एउटा स्क्रिन अगाडि यसरी आउँछ. त्यहाँनिर के भन्दैछ त कन्टिन्यू टु जीमेल, साइन इन टु कन्टिन्यू जीमेल. जीमेल को आईडी छ भने यहाँ जीमेल आईडी हाल्नुस्, त्यसपछि तपाईं के गर्नुस् भने पासवर्ड हाल्नुस् र अगाडि कन्टिन्यू गर्नुस्. तर हामीसँग त एकाउन्ट छैन. एकाउन्ट बनाउनै कसरी? तर यो अकाउन्ट बनाउनु भन्दा अगाडि म तपाईलाई जीमेल आईडी किन बनाउनु पर्छ म यो सानो एउटा इन्ट्रोडक्सन भनिदिहाल्छु है. जीमेल आईडी किन बनाउनु पर्ने भनेपछि चाहिँ यो भनेको के हो भनेपछि यो इन्टरनेटमा हाम्रो आइडेन्टिफिकेसन काइन्ड अफ हाम्रो एड्रेस हो भन्न सकिन्छ. ठीक छ नि. यो एड्रेस अहिलेको लागि हामीले किन चाहिन्छ हुन त यो धेरै नै ब्रोड कुरा हो कि सबैसँग जीमेल आईडी छ अहिले हैन र जोसँग छैन उलाई इन्टरनेट भनौं न जिरो लेभलमा हुनुहुन्छ जस्तो कुरा मलाई लाग्छ हैन. अथवा आफै बनाउनु भएको छ कि अथवा कोसँग सिक्नु भएको छ हैन. तर जीमेल आईडी अथवा भनौं न हाम्रो इन्टरनेटको एड्रेस जस्तै हो यो एउटा हैन. त्यसरी हाम्रो घरको एड्रेस छ र घरको एड्रेसमा हामीले कुनै सामान आउनु पर्ने अथवा कुनै कुरियर आउनु पर्ने अथवा कुनै भनौं न मेसेज नै आउनु पर्ने छ भने हाम्रो घरको एड्रेसमा आउँछ. त्यो एड्रेस हाम्रो लागि पर्टिकुलर एउटा फिक्स एड्रेस छ नि त. त्यो एड्रेस अरु कसैको हुन सक्दैन. ठीक छ नि. यदि तपाईको साइन बोर्ड छ अगाडि भने तपाईको एड्रेस हो, हाउस नम्बर तपाईको हो हैन, स्ट्रीट मा बसेको जुन हाउस नम्बर छ त्यो हाउस नम्बर त एउटा तपाईकै हुन्छ नि त. त्यो एड्रेस नम्बरको दुईटा हाउस हुँदैन. भनेको त्यो युनिक एड्रेस हो हैन. त्यसले आइडेन्टिफाई गर्छ कि यो घरमा यो नम्बर भएको यो फलाना मान्छेको घर हो भनेर. त्यो आइडेन्टिफिकेसन के हो त युनिक भयो. त्यसैगरी इन्टरनेटमा हाम्रो आइडेन्टिफिकेसन चाहिन्छ भने हामीलाई एउटा आईडी बनाउनै पर्छ जसलाई हामी भन्छौं इमेल आईडी. यहाँ जीमेल आईडी को कुरा किन भइरहेछ भने कि जीमेल भनेको के हो त गुगल बाट प्रोवाइड गरेको, गुगल कम्पनीले प्रोवाइड गरेको एउटा प्लेटफर्म हो हैन. gmail.com जहाँबाट गएर हामी आफ्नो आइडेन्टिफिकेसन बनाउन सक्छौं. त्यसैगरी याहू कम्पनीले yahoo.com भनेर प्रोवाइड गरेछ हैन. अरु कुनै हटमेल भन्ने कम्पनीले hotmail.com भनेर प्रोवाइड गरेको हुन्छ, redditmail.com प्रोवाइड गरेको हुन्छ. थुप्रै छ यस्तो साइटहरु जहाँबाट हामी आफ्नो इमेल आईडी बनाउन सक्छौं. तर हामी प्रिफर गर्छौं जीमेल. अब जीमेलमा गएर हामी के गर्छौं त आफ्नो एउटा आइडेन्टिफिकेसन बनाऊ ताकि पछि गएर त्यही आईडी युज गरेर हामी डिफरेन्ट साइटमा लगइन गरेर हैन डिफरेन्ट साइटमा युजर आईडीहरु क्रिएट गरेर त्यही आईडीबाट हामी फाइदा उठाउन सकौं भनेर. त यसलाई क्रिएट कसरी गर्ने भनेपछि gmail.com जान बित्तिकै अब हामीसँग त आईडी छैन, हामी यहाँ जान सक्दैनौं. इमेल र फोनको हामीलाई कामै भएन हैन. हामी के गर्छौं भने क्रिएट अकाउन्टमा क्लिक गर्छौं. किनकि हामीलाई नयाँ अकाउन्ट एउटा बनाउनु पर्ने छ. अब यहाँ अप्सन यसले सोधिरहेछ फर माइसेल्फ अर टु म्यानेज माइ बिजनेस. अब बिजनेसको लागि बनाउनु छ भने बिजनेसमा क्लिक गर्ने, हैन भने आफ्नो लागि छ भने फर माइसेल्फमा क्लिक गर्ने. त्यसपछि एउटा सर्टेन काइन्ड अफ फर्म यहाँनिर हामीलाई भर्नु पर्ने हुन्छ. फर एक्जाम्पल मैले यहाँनिर एउटा सानो एउटा कुनै इमेल आईडी बनाउँछु हैन. एउटा नाम दिएर बनाऊँ. फर एक्जाम्पल राहुल ले लेखौँ न, राहुल कुमार. राहुल कुमार लेखिसकेपछि अब यो भनेको हाम्रो आइडेन्टिफाइड जीमेल आइडेन्टिफाई गर्ने हाम्रो युनिक आईडी यहाँबाट हामी डिफाइन गर्छौं. जसरी abc@gmail.com जसरी मेरै हेर्नुहुन्छ भने अब यो लर्नर्स एकाडेमीको हेर्नुहुन्छ भने यसको इमेल आईडी हो educatenepal2023@gmail.com. यो भनेको मैले एउटा युनिक आइडेन्टिफिकेसन के गरे त मैले एप्लाई गरे जुन चाहिँ उसले एक्सेप्ट गर्यो. त्यो युजर आईडी जुन छ मेरो लागि युनिक हुन्छ. त्यो चाहिँ कम्प्लिटली इन्टरनेटमा कोहीसँग पनि मिल्नु भएन. फर एक्जाम्पल म यहाँ टाइप गर्छु है. मैले फर एक्जाम्पल मेरो आईडी हुनु पर्यो rahulkumar@gmail.com. हेरौँ मैले एक्सेप्ट गर्छु कि गर्दैन. ठीक छ नि. यदि हामी यो rahulkumar@gmail.com मेरो आईडी हुनु पर्यो भनेर अगाडि बढ्नुहुन्छ भने त्यसपछि यसले के भन्छ त यदि यो आईडी अहिलेसम्म कसैले बनाएको छैन भने यसले एक्सेप्ट गरिहाल्छ. यदि बनाएको छ भने यसले एक्सेप्ट गर्दैन हैन. सपोज मैले पासवर्ड पनि हाल्न चाहन्छु. त मैले पासवर्ड पनि एउटा हाले. ठीक छ नि. तो पासवर्ड हालिसकेपछि अब हामी के गर्छौं भने rahulkumar@gmail.com यो नाम यसले एक्सेप्ट गर्यो कि के गर्यो हैन. त्यो अहिलेसम्म नोटिफिकेसन आएको छैन. तर अहिले अब नेक्स्ट गरेर हामी हेरौँ
गरिरहन आउँछ कि आउँदैन। त मैले नाम के हालेँ त मेरो नाम राहुल कुमार भनेर मैले एउटा स्याम्पल नेम हालेँ होइन, र मैले आइडी के हालेँ त मेरो आइडी यस्तो हुनुपर्छ। कसैले मलाई इमेलबाट केही पठाउनु पर्यो भने मेरो इमेल आइडी के हो त rahulkumar@gmail.com भनेर म भन्न सक्छु, ठिक छ नि। र यसको लगइन गर्नको लागि पासवर्ड मसँग यहाँ छँदैछ। र म यसलाई नेक्स्ट गरेर हेर्छु। त नेक्स्ट गर्न बित्तिकै अब हेरौँ यहाँनिर अप्सन हामीले अब यहाँ प्रब्लम आयो। के प्रब्लम आयो भनेपछि राहुल कुमार द्याट युजर नेम इज टेकन, मतलब कसैले पहिला यो नामको युजर आइडी बनाइसकेको छ भनेपछि मलाई यो नेम आइडी बनाउन मिल्दैन। अब यसले के भन्छ ट्राई अनदर। पहिला के हुन्थ्यो भने यहाँनिर अब अलिकति यहाँ सजेसन देखाइरहेको छैन, तर राहुल कुमार नामको अथवा योसँग मिल्दोजुल्दो कुनै आइडी यदि कसैले लिएको छैन भने त्यसको सजेसन यहाँ आउँछ क्या तल, तर यहाँ आइरहेको छैन अहिले। त हामी यहाँ ट्राई गरेर हेरौँ। सपोज मैले राहुल कुमार 321 भनेर हाल्छु है। अब यो हालेर चेक गरौँ। अब राहुल कुमार 321 पनि कसैले बनाइसकेको छ भने त्यो पनि लिँदैन मैले। यहाँ राहुल कुमार 321 पनि कसैले बनाइसकेको छ, ठिक छ नि। अब सपोज मैले राहुल कुमार एउटा स्याम्पल हालौँ 654321 यसरी हालौँ, ठिक छ नि। कुनै एउटा इमेल आइडी भनौँ न जसको चाहिँ युनिक आइडी हुनु पर्यो। अब यो 654321@gmail.com भन्ने एउटा आइडी मैले बनाउन गइरहेको छु। र यदि यो आइडी कसैले यहाँ यो आइडी पनि कसैले लिइसकेको छ भन्ने कुरा यहाँ आइरहेछ भनेपछि अब हामी के गर्छौँ भने राहुल 123 कुमार यसरी ट्राई गरेर राख्नुपर्छ। यदि नाम एक्सेप्ट भइरहेको छैन भने आफ्नो आफ्नो आइडेन्टिफिकेसन नेम दिएर ट्राई गरेर राख्नुपर्छ है, जबसम्म उसले एक्सेप्ट गर्दैन। हाम्रो आइडी के भयो राहुल 123 कुमार 321@gmail.com। अब यसलाई ट्राई गरौँ एकचोटि। यो आइडी कुनै पनि यसले एक्सेप्ट गरिरहेको छैन। स्याम्पल नेम हामी दिएर हेरौँ। र मैले यहाँनिर के गरेँ भने नाम चेन्ज गरेर होइन मैले कुनै एउटा नाम यहाँ हालेँ जुन चाहिँ युज भएको थिएन, र मैले यहाँ के हालिदिएँ भने राहुल नेम इज कुमार भनेर कुनै एउटा सर्टेन नाम मैले हालेँ होइन। र त्यसपछि के छ भने अब यसले के भन्दैछ मलाई यो पासवर्ड युजर नम्बर सेभ गर्ने कि नगर्ने, अहिलेको लागि यसलाई नेभर गर्नु सेभ नगर्ने। र अब आयो यहाँनिर मेन कुरा के छ भनेपछि हामीलाई आफ्नो आइडीलाई भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई कस्तो छ भनेपछि हामीले आफ्नो फोन नम्बर दिएर होइन, जसरी मैले कन्ट्री यहाँनिर चुज भइरहेछ कोड हाल्नु पर्दैन, हामीले नेपालबाट चुज भइरहेछ। अरू कुनै कन्ट्री छ भने हामी यहाँबाट कन्ट्रीलाई चुज गर्न सक्छौँ, ठिक छ नि। तर नेपालकै आइपी युज भइरहेछ भनेपछि यहाँ नेपाल अटोमेटिकली चुज भइरहेछ। अरू कुनै कन्ट्री छ भने हामी यहाँबाट कन्ट्री चुज गरेर गर्न सक्छौँ। त्यसैले यहाँ +97 नेपालको कोड 977 यहाँ बाई डिफल्ट लिइरहेछ। र हामीले के गर्नुपर्छ भने नम्बर मात्रै हाल्नुपर्छ। र सपोज हामीले यहाँनिर के गर्नुपर्छ एउटा कुनै फोन नम्बर हाल्नुपर्छ। तर फोन नम्बर यस्तो हाल्नु पर्यो किन भनेपछि यहाँ के भनिरहेछ माथि फर योर सेक्युरिटी गुगल वान्ट्स टु मेक स्योर इट्स रियली यु, तपाईँले हो बनाएको यो आइडी। जुन नम्बर तपाईँ यहाँ हाल्नुहुन्छ त्यो नम्बरमा गुगलले के गर्छ एउटा 6 डिजिटको भेरिफिकेसन कोड पठाउँछ। त्यो कोड जुन आउँछ त्यो कोड तपाईँले अहिले नेक्स्ट स्टेपमा हामीले त्यो कोड हाल्नुपर्छ, अनि मात्रै हाम्रो आइडी र हाम्रो फोन नम्बरहरू सबै हामी नै हो भनेर उसले भेरिफाई गर्छ क्या, ठिक छ नि। जुन नम्बर तपाईँसँग प्रेजेन्ट छ, जुन नम्बर तपाईँको हो पर्सनल नम्बर अथवा कसैको नम्बर होइन जुन तपाईँ एक्सेस गरेर फटाफट कोड लिन सक्नुहुन्छ त्यो नम्बर यहाँनिर हाल्नु पर्यो। र पछि यदि आइडीमा कुनै प्रब्लम भयो भने त्यही नम्बरबाट हामी रिकभर गर्न सक्छौँ, ठिक छ नि। र मैले फर इक्जाम्पल अहिलेको लागि एउटा नम्बर हाल्छु। र नम्बर हालिसकेपछि मैले के गरेँ त यसलाई नेक्स्ट गरेँ होइन। बाई डिफल्ट मैले एउटा नम्बर हालेँ र नम्बर हालेपछि मैले के गरेँ यसलाई नेक्स्ट गरेँ। र मैले नै आफ्नो नम्बर हालेपछि के भयो त यहाँनिर मनिर कोड आयो। जस्तै मैले एउटा यहाँनिर मेरो भनौँ न पब्लिक नम्बर यहाँ माथि मैले हालिसकेँ देखिरहेछ होइन। त्यो नम्बर मैले हालेको बित्तिकै यसमा एउटा कोड आयो, जुन कोड म यहाँ हाल्न जान्छु। कोड के हो भनेपछि यो ओके यो कोड आएको थियो होइन मेरो मोबाइलमा। यो कोड मैले हाल्न बित्तिकै अब सपोज बाई डिफल्ट मान्यो कि यो नम्बर तपाईँले हाल्नुभयो र कुनै कारणवश होइन कोड आएन भने तपाईँले 30 सेकेन्डसम्म 1 मिनटसम्म 2 मिनटसम्म वेट गर्नुभयो, कोड आएन भने तपाईँ के चुज गर्न सक्नुहुन्छ कल इन्स्टेड भनेर होइन। कोड नपठाउनुहोस् मलाई कल गर्नुहोस्। त्यसपछि के हुन्छ भने गुगलको बाई डिफल्ट आइडियाबाट तपाईँलाई कल आउँछ र त्यो कलमा जुन कोड उसले भन्छ त्यो कोड चाहिँ तपाईँले यहाँनिर हाल्नु पर्ने हुन्छ। र यो कोड हाल्न बित्तिकै अब के हुन्छ भने यो नम्बर र मेरो आइडी के हुन्छ त भेरिफाई हुन्छ। र यसलाई म यसरी भेरिफाईमा क्लिक गरिदिन्छु, ठिक छ नि। क्लिक गर्न बित्तिकै अब के भयो भनेपछि मेरो यहाँ र बाई डिफल्ट गुगलको एउटा आइडी बन्यो। र आइडीको नाम के छ त अब यहाँ आइडी बन्न बित्तिकै आइडीको नाम के छ यहाँ माथि राहुल नेम इज कुमार @gmail.com। यो स्याम्पल आइडी हो जो मैले बनाएँ होइन। तपाईँ आफ्नो नाम अनुसार यसरी हाल्न सक्नुहुन्छ जुन पनि।
र एउटा फोन नम्बर मैले यहाँ हालेँ जुन मेरो एउटा पब्लिक नम्बर छ हैन त्यो मैले यहाँ हालिसकेँ। त्यसपछि तलको अप्सनमा के छ भने रिकभरी इमेल एड्रेस अप्सनल हो यो भर्नुपर्छ भन्ने जरुरी छैन। तर पनि कुनै बेला यस्तो हुन्छ कि हाम्रो इमेल एड्रेस मानले हामी पासवर्ड बिर्स्यौँ केही भयो भने हैन मलाई आफ्नो आइडी रिकभर गर्नुपर्ने म पासवर्ड याद छैन अथवा फर्गेट गर्दै पनि र फर्गेट पनि गरे भने नम्बरमा मेसेज अथवा यो माथि दिएको नम्बर नै हरायो भने के गर्ने त अप्सन त हुनु पर्यो नि त पासवर्ड रिकभर गर्नको लागि। त्यो टाइममा हामीले कुनै एउटा कसैको आफ्नो अथवा फ्यामिली मेम्बरको अथवा भनौँ न साथीभाइको हैन ट्रस्टवर्दी साथीभाइको कसैको पनि इमेल एड्रेस दिएर यहाँनिर रिकभर गर्न सक्छौँ। र यदि नम्बर तपाईँसँगै हुन्छ केही हुनेवाला छैन र यो आइडी पनि त्यति खासै इम्पोर्टेन्ट छैन हैन भने हामी पर्सनल कुराहरू केही यो आइडीमा हुँदैन भने डकुमेन्टहरू हैन ड्राइभमा केही कुराहरू हुँदैन भने हामीलाई यसरी यो स्टेप फलो नगरे पनि हुन्छ। त्यसपछि यो बर्थडेहरू यहाँनिर हाल्नु पर्यो कुनै एउटा पर्टिकुलर अब तपाईँको आफ्नो पनि हाल्न सक्नुहुन्छ हैन गुगलले त्यो हिसाबले नोटिफिकेसन पठाउँछ हैन। त्यसपछि यहाँबाट जेन्डर चुज गर्न सकिन्छ मेल फिमेल भनेर चुज गर्न सकिन्छ र त्यसपछि हामी के गर्छौँ त प्रोसेसलाई नेक्स्ट गर्छौँ। त्यो नर्मली एउटा फर्म भरे जस्तै हो हैन सुरुमा स्टार्टिङको प्रोसेस मात्रै थियो र त्यसपछि यहाँ गुगलले के भेरिफाई गरिरहेछ भने तपाईँको नम्बर छ भने तपाईँको नम्बर के को लागि युज हुन्छ त हैन मेसेजको लागि युज गर्न सकिन्छ भिडियो कलको लागि युज गर्न सकिन्छ हैन यो आइडीबाट मतलब यो आइडी पछि गएर धेरै ठाउँमा लिङ्क हुन जान्छ र त्यो आइडीबाट हामी के गर्न सक्छौँ भने त्यो गर्न यहाँबाट चुज गर्न सकिन्छ र मोर अप्सनमा गएर हामी अझै अप्सनहरू पनि चुज गर्न सक्छौँ। तर त्यो अहिलेको लागि चाहिँ हामी नगरे पनि हुन्छ हैन पछि हामीले यो कुराहरू सेटिङ्सहरुमा गएर पनि मिलाउन सक्छौँ। त्यति खासै मेरो आइडी जुन छ इम्पोर्टेन्ट छ भने ठीक छ। त्यसपछि म यसलाई नेक्स्ट गर्छु र यो नेक्स्ट स्टेपलाई पनि म के गर्छु त यस आई एम इन भन्ने क्लिक गर्न बित्तिकै अब के भयो त हामीलाई एउटा एग्रीमेन्टको प्रोसेस आयो र एग्रीमेन्टलाई म के गर्छु तल ड्र्याग गरेर हैन यसरी म आई एग्रीमा क्लिक गर्छु। त्यसपछि के हुन्छ भनेपछि मेरो आइडी को बन्ने प्रोसेस हैन मेरो गुगलको डाटाबेसबाट त्यो बन्ने प्रोसेस र त्यसपछि त्यहाँबाट सेटअप हुने प्रोसेस यहाँ अब स्टार्ट भइसक्यो। भनेपछि राहुल नेम इज kumar@gmail.com भनेको जुन मैले एउटा आइडी बनाएँ त्यो आइडी अब पर्टिकुलर फिक्स भइसक्यो मेरो लागि। कहाँ त यो इन्टरनेटमै फिक्स भइसक्यो भन्न सकिन्छ किनकि यो आइडी जुन मैले बनाएँ राहुल नेम इज kumar@gmail यो आइडी को नामको अरु कसैले आइडी बनाउन सक्दैन र यो मेरो पर्टिकुलर पर्सनल आइडेन्टिफिकेसन भयो के को लागि नेटमा इन्टरनेट। अब कसैले तपाईलाई मलाई डकुमेन्ट मेल गर्नुस् भने हैन मलाई यो कुराको फोटो खिचेर पठाउनु मेल गर्दियौ भने तपाईले मेल आइडी यो पर्टिकुलर आइडी गर्न दिन सक्नुहुन्छ र त्यो आइडीलाई के गरिन्छ त पछि गएर साइन इन गरेर हामी युज गर्न सक्छौं ठीक छ नि। अब हाम्रो के भयो त यो गुगलको हाम्रो सेटअप प्रोसेस स्टार्ट भयो। यहाँ हामीले केही त्यति खासै गर्नु पर्दैन थिम्सहरु चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी जब डिफल्ट थिम चुज गर्ने कम्फर्टेबल भ्यू चुज गर्ने कुन भ्यू चुज गर्ने त्यो चुज गरेर हामीलाई यहाँ के छ त हाम्रो जीमेल आइडी यहाँबाट हामीले बनाइसक्यौं। अब जीमेल आइडी बनाउन बित्तिकै यहाँबाट हामी थुप्रै सेटअपहरु गर्न जस्तै यहाँ सेटिङ्समा गएर हामी आफ्नो एकाउन्टको सेटिङ्सहरु गर्न सक्छौं ठीक छ नि। तपाईको कुनै प्रोसेसहरु अगाडि गर्नुपर्ने छ भने त्यो प्रोसेसहरु हामीले गरिरहन सक्छौं। तर सबसे इम्पोर्टेन्ट कुरा यहाँ के बुझ्नु पर्यो भने हामीले यहाँ बुझ्नु पर्यो कि हामी अब आको मेल हेर्ने कसरी ठीक छ नि र कसैलाई मेल पठाउनु पर्ने छ भने त्यो प्रोसेस गर्ने कसरी भन्ने कुरा अब हामी यहाँ हेर्न जान्छौँ। आको मेल भनेको जसले पनि अब नर्मल मोबाइलकै प्रोसेस हो। आको मेल कुनै छ भने इनबक्समा गएर क्लिक गरेपछि एउटा मेल यहाँ आइरहेछ गुगलबाट। अब यो मेलमा के छ त हेर्नु पर्ने छ भने हामी के गर्न सक्छौं त सेटिङ अफ गुगलमा क्लिक गरेर म के गर्न सक्छु यो मेललाई हेर्न सक्छु। जसरी यहाँ यो मेल जुन नयाँ आएको छ यहाँ क्लिक गर्न बित्तिकै यहाँ हैन गुगल कम्युनिटीबाट एउटा मेल आएको रहेछ हाई राहुल भनेर अनि त्यसपछि बाँकी कुराहरू डिस्क्राइब गरेको छ कुनै फिचर्सको बारेमा। अब यो फेरि ब्याक जानुपर्ने छ भने यहाँबाट माथिबाट हामी ब्याक जान यसरी इनबक्समा जान सक्छौं ठीक छ नि। अब कुरा सबसे इम्पोर्टेन्ट कुरा म तपाईलाई अब बुझाउँछु के भनेपछि अब कुनै यस्तो यसमा अब हुन त धेरै कुराहरू छ हैन तर पनि कुनै त्यस्तो खासै इमेल आइडी बनिसकेपछि र चलाउन थालिसकेपछि धेरै कुराहरू तपाईहरुले आफै पनि सिक्न सक्नुहुन्छ यहाँबाट हैन। अनि यहाँबाट चाहिँ मेन कुरा जसले अब फर्स्ट टाइम यो हेर्दै छ र फर्स्ट टाइम जसको आइडी नै छैन आइडी हेर्नु भएको छ भने अब यहाँ कुरा आउँछ कि सर मेल पठाउने कसरी। कसैले फर एक्जाम्पल कसैले मलाई मेल आइडी दियो र उसले भन्यो ल मलाई यो मेलमा ल यो डकुमेन्ट पठाइदियो मलाई यो मेल आइडी पठाइदिनु के गर्ने त्यसको लागि के हुनु पर्यो तपाईसँग त मेल आइडी हुनु पर्यो नि त। ल ठीक छ तपाईसँग मेल आइडी छैन भने फटाफट अहिले 2 मिनेटमा मेल आइडी बन्यो हैन। ल इमेल आइडी बन्न बित्तिकै तपाईले एउटा पर्टिकुलर इमेल आइडी बनाउनु भयो यो नामको माथि हामी हेर्दै छौं यहाँ राहुल नेम इज कुमार भनेर हैन। र यो इमेल आइडी बन्न बित्तिकै
अब के गर्ने त पर्टिकुलर जसले तपाईलाई डकुमेन्ट पठाऊ भनेर दिएको छ त्यसलाई इमेल पठाउनु पर्ने छ भने हामी के गर्छौं त कम्पोजमा गएर क्लिक गर्छौं। कम्पोज भनेको नयाँ इमेल क्रिएट गर्ने। यहाँ लेफ्ट कर्नरमा हामी हेर्न सक्छौं कम्पोज भन्ने अप्सन छ हामीसँग इनबक्सको ठ्याक्कै माथि हैन लेफ्ट साइडमा। यो कम्पोज भन्ने अप्सनमा जब हामी यसरी क्लिक गर्छौं त्यसपछि के हुन्छ भने एउटा पर्टिकुलर हैन यो राइट साइडमा एउटा के हुन्छ नयाँ मेसेजको लागि कम्पोज भन्ने बक्स खुल्यो हैन। र जे गर्नु छ हामीले यी गर्नुपर्ने छ। यसलाई हामी यहाँ बीचमा क्लिक गरेर म्याक्सिमाइज पनि यसरी गर्न सक्छौं ठीक छ नि। र म्याक्सिमाइज गरेर म तपाईलाई देखाउँछु। यो नयाँ प्रोसेस हो त्यसैले अलिकति सेटअपको कुराहरु आइराछ। र अब कम्पोजमा गइसकेपछि के गर्ने है कम्पोजमा गइसकेपछि मेल कसरी टाइप गर्ने मेल पठाउने कसरी यो कुराहरु चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यो कुरा हामी हेरौँ है। त मेल सबैभन्दा सुरुमा हामी टपमा हेर्दैछौँ टु भन्ने अप्सन। टु भनेको सपोज कसैले तपाईलाई मेल आइडी दियो भन्नु मलाई यो पर्टिकुलर डकुमेन्ट पठाउनुस् भनेर टु मा क्लिक गरेर जुन मान्छेले मेल आइडी दिएको त्यसलाई त्यसको इमेल आइडी टाइप गर्नुपर्छ। फर एक्जाम्पल abc@gmail.com त्यो पर्टिकुलर मान्छेको इमेल आइडी हो भने हामीले यहाँ हाल्न सक्छौं ठीक छ नि। यो इमेल आइडी हाल्न सक्यौं र तल यसरी साइडमा क्लिक गरे भने यो इमेल आइडी लक हुन्छ। ठीक सी लक भइसक्यो हैन। हामी हेर्न बित्तिकै के हुन्छ लक भयो। अब सपोज यही मेल मलाई दुई जनालाई पठाउनु छ त के गर्ने त अब दुई जनालाई पठाउनको लागि हामी के अर्को मेल आइडी थप्न सक्छौं त मजाले सक्छौं। यी साइडमा क्लिक गरेर हामी के गर्छौं त अर्को हाल्छौं सपोज def@gmail.com यसरी सक्छौं। भनेपछि के हुन्छ भने दुईटै इमेल आइडी मेरो लक भयो। यहाँनिर एउटा एबीसी लाई पठाइराछौं अर्को डीएफ लाई पठाइराछौं। यो एज अ कमा सेपरेट भयो। त्यसपछि सब्जेक्ट के हो सपोज म कुनै कुराको इन्भिटेसन पठाइराछु भने सब्जेक्ट लाइन दिनु पर्यो। यहाँनिर इन्भिटेसन सब्जेक्ट लाइन चाहिँ के हुन्छ भने कुनै पनि इमेल आइडी पाउने मान्छेले यो सब्जेक्ट लाइन नै हेरेर थाहा पाउँछ कि इमेल के को लागि छ भनेर। त्यसैले सब्जेक्ट लाइन त्यस्तै हुनुपर्छ। जस्तै हामी लेटर लेख्छौं नि सब्जेक्ट लेख्छौं नि हैन त्यो सब्जेक्ट लाइन चाहिँ हामीले के गर्नुपर्छ यहाँबाट त्यसरी नै लेख्नु पर्यो। त्यो सब्जेक्ट लाइनमा म लेखेर लेखेँ फर एक्जाम्पल इन्भिटेसन फर स्कुल फंक्सन भनेर मैले यसरी लेखेँ ठीक छ नि। अब यो तपाईले जुन हिसाबले बोल्ड लेटरमा अथवा स्मल लेटर पनि लेख्न सक्नुहुन्छ हैन। यो लेखिसकेपछि अब हामीले के गर्नुपर्छ भने यो एरियामा यो जुन ब्ल्याङ्क एरिया छ यहाँ गएर आफ्नो इमेल टाइप गर्नुपर्छ। फर एक्जाम्पल मैले टाइप गरे डियर सर यु आर इन्भाइटेड। सो हामीले यहाँ के गर्यो त अब मेल टाइप गरे। त्यसपछि फर एक्जाम्पल अब कुनै इम्पोर्टेन्ट कुराहरु सपोज मलाई यहाँ नोट भनेर कुनै इम्पोर्टेन्ट कुरा यहाँ लेख्नु छ मैले कुनै कुरा इम्पोर्टेन्ट नोट भनेर लेखेँ। अब यसलाई मैले के गर्नु छ त हाइलाइट गरेर देखाउनु पर्ने छ ठीक छ नि। सपोज म यहाँ लेख्छु I request you to please attend भनेर मैले लेखेँ। यो भनेको अब यो मेल पढ्ने मान्छेले चाहिँ के गर्नु पर्छ ठ्याक्कै यसमै आँखा पुग्नु पर्यो यो अलिक इम्पोर्टेन्ट होस् भनेर हामी के गर्न सक्छौं त यसलाई अब डिफरेन्ट फर्मेटिङ गर्न सक्छौं। जसरी यसलाई यहाँ तलको अप्सन युज गरेर हामी बोल्ड बनाउन सक्छौं ठीक छ नि। यसलाई के गर्न सक्छौं भने यसको साइज टेक्स्टको कलर हामी चेन्ज गर्न सक्छौं हैन। यसको ब्याकग्राउन्ड कलर अब एलाइनमेन्ट मिलाउन सक्छौं ठीक छ। यसको टेक्स्टको साइज हामी यहाँबाट मिलाउन सक्छौं। यसरी हामी यसलाई बनाउन सक्छौं। ब्याकग्राउन्ड कलर मिलाउने सपोज मैले अब कलर ब्ल्याक छ भने यसलाई चाहिँ यतापट्टि ब्याकग्राउन्ड कलर छ भने यतापट्टि टेक्स्ट कलर छ टेक्स्टलाई मैले व्हाइट येलो बनाउनु पर्छ मैले येलो गर्न सक्छु। यसरी के हुन्छ त यसरी मैले मेल कसैलाई लेखेँ भने यहाँबाट पर्टिकुलरली के थाहा हुन्छ मेल रिसिभ गर्ने मान्छे र रिड गर्ने मान्छेले के हुन्छ त सुरुमै कि इम्पोर्टेन्ट कुरा के रहेछ हैन उले मेल पुरै पढ्नु भन्दा अगाडि यो हाइलाइट गरेको अप्सनमा उसको आँखा जान्छ क्या। त्यस्तो कुराहरु हामी इमेलमा गर्न सक्छौं। र पर्टिकुलरली एउटा इमेल कसरी बनाउन सकिन्छ हैन कसरी लेख्न सकिन्छ र पर्टिकुलर एउटा इमेल जुन छ हामी कसरी लेख्न सक्छौं र कसरी हामी के भन्छ बनाउन सक्छौं त्यो कुराहरु हामीले यसमा हेर्यौं है। र यो हेरिसकेपछि अब हामी के गर्छौं भने सपोज चाहिँ अब हाइलाइट गरेको कुराहरु फेरि यसमा आइराछ त्यसले हामीले के गर्नुपर्छ त्यसलाई हटाउनु पर्छ। by default text को लगाएको now we can write normal text को साइज पनि अलिकति बढी छ भने यहाँबाट घटाउँ गरौँ। मेरो मेल यति सकिसकेपछि त्यसपछि म यहाँ के गर्न सक्छु त अब जसरी मलाई मेल एन्ड गर्नु छ त्यसरी म गर्न सक्छु। गुगलको एउटा फिचर छ जीमेलको एउटा फिचर के छ भने जुन वर्ड तपाईले लेख्न चाहनुहुन्छ त्यो वर्डको उले भनौं न एनोटेसन यहाँ दिन थाल्छ के। त्यसरी थ्यांक यू लेख्नु छ भने थ्यांक यू ठ्याक्कै यहाँनिर आयो र तपाई के गर्ने यसको के थ्यांक यू पुरै लेख्नु पर्दैन जस्ट हामी के गर्न सक्छौं भने ट्याब थिचेर यो थ्यांक यू को लेटरलाई अथवा यो वर्डलाई हामी यसरी निकाल्न सक्छौं। त्यो रिगार्ड्स पनि आयो हैन यसरी हामी गर्न सक्छौं। त्यसपछि हामी यहाँनिर के गर्छौं भने आफ्नो नाम लेखेर
जसरी हामी एउटा पर्टिकुलर लेटर लेख्छौँ त्यसरी नै हामी इमेललाई टाइप गर्न सक्छौँ। र त्यसपछि अब यहाँ कुराहरू आयो, माथिको त हामीले अप्सनहरू बुझ्यौँ। यो माथिको अप्सनले के गर्छ भने टेक्स्टलाई तल माथि अब ठुलै लामो प्याराग्राफ लेखिरहेछ भने यो अप्सनहरू हामी इमेललाई नै त्यसरी मोडिफाई गरेर फर्मेट गरेर हामी लेख्न सक्छौँ, ठिक छ नि। तर अब आउँछ कुरा कि इमेल पठाउने खाली लेटर मात्रै लेखेर पठाउने हो कि यससँग डकुमेन्टहरू पनि एट्याच गर्न सकिन्छ? अभियसली गर्न सकिन्छ। डकुमेन्ट एट्याच गर्न सकिएन भने कुनै मतलब भएन, ठिक छ नि। अप्सन यहाँनिर हामीसँग थुप्रै छ, तर यो थुप्रै अप्सनहरू हामी नहेरेर हामी के गर्छौँ भने हामी अहिले एट्याच कसरी गर्ने कुनै पनि फाइल। फर इक्जाम्पल हैन, मसँग एउटा यो फाइल छ इन्भिटेसन भनेर यहाँ है, यो फाइल मलाई यो मेलमा एट्याच गरेर यो दुईजनालाई पठाउनु छ। अब सपोज कुनै भनौँ न पासपोर्ट साइजको फोटो नै कसैलाई पठाउनु छ, अथवा केही कुनै डकुमेन्ट नै एट्याच गरेर पठाउनु छ, ताकि उता बसेको मान्छेले त्यो डकुमेन्ट रिसिभ गरेर त्यसलाई प्रिन्ट गरेर निकाल्न सकोस् हैन, अथवा हेर्न नै सकोस्। त्यसको लागि हामी के गर्छौँ भने फाइललाई एट्याच गर्नुपर्छ। त्यसको लागि के गर्ने भने हामीसँग यो जुन पिन जस्तो अप्सन छ नि, यसलाई भन्ने यो अप्सनमा गएर हामी फाइललाई एट्याच गर्न सक्छौँ। त के गर्ने, सिम्पल एट्याचमा क्लिक गर्ने र हाम्रो फाइल कहाँ छ त्यो लोकेसनलाई हामी यसरी चुज गर्ने। हाम्रो इन्भिटेसन भन्ने फाइल यहाँ छ, यसलाई क्लिक गर्ने र ओपन गर्ने। त्यसपछि यसले प्रोसेस देखाउँछ यहाँ यो फाइल के भयो त एट्याच भइसक्यो। एट्याच हुने बित्तिकै यसको कलर चेन्ज हुन्छ, त्यो ब्लू कलरमा चेन्ज हुन्छ। इट मिन्स के भयो त हाम्रो यो फाइल एट्याच भइसक्यो। यसरी पनि गर्न सकिन्छ एट्याच। त्यसपछि हामी यहाँ क्लिक गरेर मेललाई सेन्ड गरिदिन सक्छौँ। यसरी पनि एट्याच गर्न सकिन्छ। र अर्को प्रोसेस के छ भने यसलाई यसरी ड्र्याग गरेर जिमेलमा लगेर यहाँ लाएर हामी छोडिदिन्छौँ। छोड्न बित्तिकै के हुन्छ भने हाम्रो फाइल एट्याच भइहाल्छ। भइसक्यो। यति गरिसकेपछि हामी यहाँ सेन्डमा क्लिक गर्न बित्तिकै हाम्रो के हुन्छ त इमेल सेन्ड भइहाल्छ। भनेपछि यो दुईजना जुन पर्टिकुलर इमेल आइडी भएको मान्छे छ त्यो दुईजनानिर यो जुन मेरो इन्भिटेसन भन्ने फाइल छ अथवा डकुमेन्ट फाइल छ हैन, त्यो र यो मेल जुन छ हैन, त्यो दुईटै उहाँनिर पुगिहाल्छ, ठिक छ नि। यो त भयो एउटा कुरा, ठिक छ नि। तर अब यहाँ अप्सन हेरौँ। सपोज दुईजनासँग एकजना चाहिँ म नाम थपिदिन्छु hef@gmail.com। यो तीनजना मध्ये सबसे इम्पोर्टेन्ट मान्छे भनेको abc@gmail.com भएको मान्छे हो र दुईजना चाहिँ खासै इम्पोर्टेन्ट छैन। इट मिन्स यो मेल पर्टिकुलरली abc@gmail.com लाई जानु पर्यो। तर DEF र HEF लाई जुन छ मैले यतिकै राखेँ। तिनीहरूको लागि यो खासै यो मेल त्यति इम्पोर्टेन्ट हैन, तर लुपमा राख्नु पर्यो ताकि तिनीहरूलाई पनि थाहा होस् कि मैले मेल पठाएको छु। त्यसको लागि चाहिँ के गर्ने? त्यसको लागि हामी स्कुल लेभलमा पढाइछौँ CC र BCC, जुन हामी यो कर्नरमा हेर्न सक्छौँ। CC र BCC भन्ने अप्सन यहाँ छ, ठिक छ नि। त CC र BCC ले के गर्छ भने CC मा मैले क्लिक गरेँ भने एउटा एक्स्ट्रा रो हामी यहाँ हेर्न जान्छ र BCC मा क्लिक गरेँ भने फेरि एक्स्ट्रा रो हेर्न जान्छ। त CC को फुल फर्म के हुन्छ त? CC को फुल फर्म हो कार्बन कपी र BCC को ब्लाइन्ड कार्बन कपी। त कार्बन कपी भने के हो त? सिम्पल कुरा छ, मेल यो मेल रिसिभ गर्ने मेन मान्छे र यो डकुमेन्ट रिसिभ गर्ने मेन मान्छे को हो त? यो हो abc@gmail.com। तर यो मेलको एउटा कपी भनौँ न, पर्टिकुलरली डाइरेक्टली हामी पठाइनौँ, तर एउटा कपी चाहिँ हामीले यसलाई def@gmail.com, ठिक छ नि, र hef@gmail.com भन्ने इमेल आइडी भएको मान्छेलाई पठाइरहेछौँ। यो भने के हो त? पर्टिकुलरली यो इमेलले CC मा राख्न बित्तिकै हामी के बुझ्छौँ भने कि यो मेल कसलाई डाइरेक्ट गरेको हो? यो मेल डाइरेक्ट गरेको हो ABC भन्ने मान्छेलाई, ABC इमेल भएको मान्छेलाई हैन। र CC मा जुन दुईटा मान्छेले हामीले राखेका छन् त्यो भनेको खासै इम्पोर्टेन्ट छैन, उनीहरूलाई जानकारीको लागि मात्रै हामीले पठाएको, ठिक छ नि। त्यसरी हामी बुझ्न सक्छौँ, ठिक छ। अनि अब नेक्स्ट कुरा आउँछ BCC किन राख्ने भनेपछि। BCC भनेको अब यो तीनटा मेलको इक्जाम्पल मैले है। सपोज मैले टु भन्ने मान्छे मिन्स मेल जसको लागि हो त्यो भनेको abc@gmail.com भएको मान्छे हो। तिनीहरूको मेल गयो नि डाइरेक्ट मेल हैन, उसलाई नै पोइन्ट गरेर गयो हैन। नभए म यहाँ लेख्न सक्छु देयर, अब ABC कै लागि मेल छ भने डाइरेक्ट म लेख्न सक्छु देयर ABC छ। यसको मतलब हामी के बुझ्न सक्छौँ त कि ABC लाई नै यो मेल पोइन्ट गरेको हो। बाँकी दुईटालाई के गरेको हो त? यतिकै मतलब मैले यो मेल पठाएँ भनेर एउटा जानकारीको लागि यो मेलमा राखेको हो। त्यसको लागि हामी CC मतलब फोटोकपी पठाए जस्तो भनौँ न, त्यस्तो छ है। तर मानिलिउँ यो दुईटालाई चाहिँ मेल मैले पठाउनु पर्ने, एउटालाई मेन बनाएर अर्कोलाई कार्बन कपी बनाएर, तर मैले यो मेल HEF भन्नेलाई पनि पठाउनु पर्ने छ, तर अरूको जानकारीमा नआइकन, ठिक छ नि। इट मिन्स HEF भन्नेलाई मान्छेलाई मैले मेल पठाउनु पर्ने छ भने म के गर्छु त? यो HEF भन्ने मान्छेलाई म के गर्छु, यसलाई BCC मा राख्छु। डाइरेक्ट टाइप पनि गर्न सकिन्छ, ड्र्याग एन्ड ड्रप पनि गर्न सकिन्छ है। अब यहाँ फरक के हुन्छ? टु भन्न बित्तिकै यो मेल जुन मैले लेखेँ र डकुमेन्ट जुन मैले पठाएँ यो डाइरेक्ट कसको लागि मेल भयो त? ABC को लागि है।
सीसी को लागि सीसी किन लेख्यो भनेपछि यो मेलको एउटा कपी पनि यो सीसी भन्ने डीईएफ भन्ने मान्छेतिर जाओस् हैन, ताकि उसलाई पनि जानकारी होस् कि यो मेल पठाएको छ भनेर, अथवा डकुमेन्ट जाओस् हैन, त्यसको लागि हामी सीसीमा राख्छौँ। तर अब 2 लाई थाहा हुन्छ कि सीसीमा को छ र सीसी लाई थाहा हुन्छ कि 2 कसको लागि मेल गएको हो। तर जुन मान्छेलाई हामी बीसीसीमा राख्छौँ हैन, त्यो मान्छे चाहिँ यहाँनिर के हुन्छ भने त्यो मान्छे यहाँनिर इनभिजिबल हुन्छ, त्यो भन्न सक्छ। इनभिजिबल कसको लागि इनभिजिबल? यो मान्छेनिर मेल जान्छ तर 2 लाई पनि थाहा हुँदैन, सीसी लाई पनि थाहा हुँदैन कि यो मान्छेनिर मेल गएको छ। यदि हामीले कुनै त्यस्तो मेल पठाउनु पर्ने छ हैन, ताकि एरोलाई 2 बनाएर बाँकी सबैलाई लुपमा राखेर, ताकि एक आपस कसमा मेरो यो मेल कसलाई पनि गएको छ, अरू कसैलाई गएको छ त्यो थाहा दिनु छैन भने हामी सबैलाई केमा राखिदिन्छौँ? बीसीसीमा राखिदिन्छौँ। यसबाट थाहा के हुन्छ? अगाडिको मान्छेले के बुझ्छ कि यो मेल मेरो लागि मात्रै आएको हैन, तर अगाडिको मान्छेलाई आइडेन्टिफाई गरेको हुन्छ कि तपाईलाई बीसीसीमा राखेको छ भनेर आइडेन्टिफाई हुन्छ, र उलाई बीसीसीमा राखेको मान्छेलाई थाहा हुन्छ कि मेल कसलाई गएको छ हैन, तर 2 मा र सीसीमा राखेको मान्छेलाई थाहा हुँदैन यो मेल कसलाई गएको छ, कसलाई गएको छैन। ठीक छ नि, यो इम्पोर्टेन्ट थियो। सीसी त यो हामीले क्लासमा बुकहरुमा धेरै पढाइ होला, सीसी कार्बन कपी, बीसीसी ब्लाइन्ड कार्बन कपी हैन, त्यो पनि धेरै हेरेका छौँ, तर एक्चुअलमा युज के छ त्यो आज हामीले बुझ्यौँ। ठीक छ नि, यसरी हामी के गर्न सक्छौँ भने जीमेलमा गएर कसैलाई मेल पठाउनु छ भने कहाँ जानु पर्यो? हामी कम्पोजमा जानु पर्यो, र कम्पोजमा गइसकेपछि हामी के गर्छौँ त? कम्पोजमा यहाँ क्लिक गरेपछि हामी यसरी हैन नयाँ मेललाई एड्रेस राखेर बीसीसी सीसी सबै छुट्याएर राखेर त्यो मेलको सब्जेक्ट लाइन राखेर पुरै मेल टाइप गरेर कुनै डकुमेन्ट एट्याच गरेर कुनै त्यस्तो हाइलाइटेड वर्ड छ भने त्यसलाई मोडिफाई गरेर सबै थोक गरेर हामी यसलाई यहाँ क्लिक गरेर सेन्ड गरिदिन्छौँ। र सेन्ड गर्न बित्तिकै त्यो मेल कहाँ गएर बस्छ? त्यो मेल सेन्ड आइटममा यहाँ गएर बस्छ। अहिले त मैले सेन्ड गरिनँ, नभए यहाँ आएर त्यो मेल बसिहाल्थ्यो। र मैले सेन्ड गरिनँ त त्यो मेल कहाँ गएर बस्यो? मैले त मेल क्रिएट गरेँ, डकुमेन्ट पनि एट्याच गरेँ, तर त्यो मेल त मैले सेन्ड गरिनँ। भनेपछि त्यो मेल कहाँ गएर बस्यो? त्यो मेल आएर बस्यो कहाँ? त्यो मेल आएर बस्यो ड्राफ्टमा। इन सपोज म कुनै मेल टाइप गर्दैछु र कुनै डकुमेन्ट कुन डकुमेन्ट एट्याच गर्नुपर्ने त्यो कन्फर्मै भएको छैन भने मेल टाइप गरेको सपोज मैले 2 प्याराग्राफ मेल टाइप गरिसकेँ, अब त्यो त खेर नजाओस् न हैन। त्यसको लागि हामी के गर्छौँ त? त्यो टाइप गरेको मेललाई हामी के गर्छौँ? ड्राफ्टमा सेभ गरेर राख्छौँ, ताकि पछि जब मेरो डकुमेन्ट रेडी हुन्छ अथवा जब पठाउने बेला आउँछ त्यतिखेर म त्यसलाई पठाउन सक्छु। त्यो रिमाइन्डरको लागि पनि हामी सेभ गरेर राख्छौँ। यो थियो जीमेलको सिम्पल कुराहरू हैन, सिम्पल बेसिक कुराहरू। र यो सिम्पल बेसिक कुराहरू हामी हेरिसकेपछि अब हामी एउटा इमेल आइडी क्रिएट गर्न सक्छौँ, जीमेल आइडी भनौँ न, जीमेल आइडी क्रिएट गर्न सक्छौँ। र त्यसपछि हामी कसैलाई पनि यो मेल पठाउने अनि मेल पाउने काम हामी गर्न सक्छौँ। र यो मेल आइडीलाई युज गरेर हामी कुनै पनि साइटमा गएर एक्सेस जहाँ जुन साइटमा हामीलाई सोध्छ कि यो आइडीहरू के भन्छ तपाईसँग इमेल आइडी छ भने हाल्नुस् भनेर, र त्यो आइडीहरू हामी हालेर युज गर्न सक्छौँ। र अघिको प्रोसेसमा जसरी जुममा उसले मागिरहेको थियो जीमेल आइडी छ भने जीमेल आइडी जब हामी जुमको लागि हाल्छौँ त उसले के गर्छ? जुमले के गर्छ भने एउटा लिङ्क पठाउँछ हामीलाई कि यो पर्टिकुलर आइडी मेरै हो कि होइन भनेर चेक गर्नलाई, भेरिफाई गर्नलाई। त्यो लिङ्क आउँछ जीमेलको हाम्रो जीमेलमा हैन। त्यसपछि त्यो लिङ्कमा हामीले क्लिक गरेर त्यसपछि जुमसँग त्यो आइडी भेरिफाई गर्नुपर्छ, अनि मात्रै हाम्रो जुममा के हुन्छ त एउटा एकाउन्ट बन्छ, र त्यो एकाउन्ट युज गरेर हामी मिटिङ्सहरू होस्ट गर्न सक्छौँ। ठीक छ नि, यो सेसन भनेको हाम्रो सिम्पल जीमेलको लागि थियो हैन। र अब एडभान्स सेसन कुनै गर्नुपर्ने छ भने हामी के गर्छौँ भने नेक्स्ट अब यसमा पनि धेरै कुराहरू छ। जसरी अब गुगलकै फिचर हेर्न गयौँ भने हैन, हामीले यहाँ साइडमा यहाँ राइट साइडमा जहाँ मेरो माउस छ अहिले त्यहाँनिर जब हामी क्लिक गर्छौँ त गुगलको थुप्रै एप्स छ, हामी यहाँ हेर्न सक्छौँ। सी गुगल सर्च यहाँबाट युज गर्छौँ, गुगल म्याप छ हैन, प्ले स्टोर पनि यही छ हाम्रो। जीमेल हामी जुन अहिले युज गर्दैछौँ, यो कन्ट्याक्ट्सहरू हामी कसरी सेभ गर्न सक्छौँ हैन, गुगल ड्राइभ छ, फोटोजहरू छ, क्यालेन्डर युज गर्न सक्छौँ, गुगल डिओ हामी भिडियो कलको लागि युज गर्न सक्छौँ। ठीक छ नि, त्यसपछि हामीसँग डिफ्रेन्ट डकुमेन्टहरू, सिटहरू, स्लाइडहरू सबैको यहाँबाट युज गर्न सक्छौँ। गुगल क्लासरुम छ जहाँबाट हामी अनलाइन क्लासेसहरू गर्न सक्छौँ। यो कुराहरू पनि छ, र म नेक्स्ट कुनै दिन यसको बारेमा पनि भिडियो बनाउँछु, र जुनमा चाहिँ हामी कम्प्लिटली पर्टिकुलर यो एप्सहरूको बारेमा हामी सिक्छौँ। यो एप्सहरू कसरी युज गर्ने, के गर्ने, कसको काम के छ हैन, क्यापेसिटी के छ, फ्रीमा गर्न सकिन्छ कि पैसा लाग्छ, के हुन्छ हैन, त्यो सबै कुरा हामी त्यो नेक्स्ट सेसनमा हेर्छौँ। यही कुराहरू थियो आजको लागि है, कि गुगलको जीमेल हामी कसरी युज गर्न सक्छौँ। र यसको एडभान्स भिडियोहरू पनि छिटै आउँछ, र छिटै हामी अनलाइन ट्रेनिङ जीमेलको र गुगल्सको अरू एप्सहरूको बारेमा पनि गर्छौँ। ठिक छ, र आजको लागि हामी यो मिटिङ यहीँ एन्ड गर्छौँ ल। हस् त, आजको लागि यो मिटिङ यहीँ एन्ड गरौँ ल। थ्याङ्क यू।